राष्ट्रिय सभा सदस्य निर्वाचन अन्तर्गत धमाधम उम्मेद्वारी दर्ता हुँदै सातवटै प्रदेशमा दिउँसो तीन बजेसम्म उम्मेद्वारी दर्ता गराउन सकिने त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्तिका लागि पुनः दरखास्त आह्वान सूचना प्रकाशित भएको मितिले पन्ध्र दिनभित्र दर्खास्त राष्ट्रिय सभा सदस्य निर्वाचन अन्तर्गत उम्मेद्वार मनोनयन प्रक्रिया सुरु भएको छ निर्वाचन आयोगका अनुसार बिहान दसदेखि दिउँसो तिन बजेसम्म उम्मेद्वारको मनोनयन दर्ता गर्ने कार्य सूची छ सोमबार दर्ता भएका उम्मेद्वारको अन्तिम नामावली पुष सत्ताइस गते प्रकाशन गर्ने आयोगको तयारी रहेको छ यससँगै पुष अठाइस गते बिहान दसदेखि दिउँसो एक बजेसम्म उम्मेद्वारले निर्वाचन चिन्ह प्राप्त गर्नेछन् माघ एघार गते बिहान नौदेखि दिउँसो तिन बजेसम्म मतदान हुनेछ मतदान सकिए लगतै गणना गरिने आयोगले जनाएको छ राष्ट्रिय सभामा रिक्त उन्नाइस पदका लागि निर्वाचन हो। नेपाली कङ्ग्रेसले राष्ट्रिय सभा निर्वाचनका लागि दस उम्मेद्वार टुङ्गो लगाएको छ संस्थापन पक्षका सात र संस्थापन इतर पक्षका तीन गरी दस उम्मेद्वार कङ्ग्रेसले टुङ्गो लगाएको हो राति अबेर सुरु भएको केन्द्रीय कार्य सम्पादन समितिको बैठक र आज बिहान पख मात्र बसेको संसदीय बोर्डको बैठकले उम्मेद्वार छनौट गरेको हो कोशीमा पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाले टिकट पाएका छन् मधेसमा आनन्द प्रसाद ढुङ्गानाले टिकट पाएका छन् उनी केन्द्रीय सदस्य र पार्टीको अनुशासन समितिको संयोजक हुन् बागमतीका विष्णुदेवी पुडासैनी र जेतजङ बस्नेतले टिकट पाएका छन् विष्णुदेवी महिला सङ्घ काठमाण्डुको पूर्व अध्यक्ष हुन् भने बस्ने त तरुण दलको पूर्व अध्यक्ष हुन् गण्डकीमा किरण बाबु श्रेष्ठ र बहादुर परियारले टिकट पाएका छन् गोर्खाका श्रेष्ठ प्रदेश महामन्त्री हुन् भने पदम बहादुर परियार तनहुका हुन् परियार अपाङ्ग पनि हुन् उनीहरू दुवैजना संस्थापन इतर पक्षका हुन् लुम्बिनीमा विष्णुदेवी साफकोटाले टिकट पाएकी छन् गुल्मेकी संस्थापन इतर नेता साफकोटाले महिला कोटाबाट टिकट पाएकी हुन् कर्णालीमा प्रदेश महामन्त्री कृष्ण रोखैयाले टिकट पाएका छन् सुदूरपश्चिममा नारायण दत्त भट्ट र बलदेव बोहराले टिकट पाएका छन् भट्ट कैलालीका पार्टी सभापति र अपाङ्ग हुन् भने बलदेव बोहरा कञ्चनपुरका पूर्व सभापति हुन् दसजना मध्ये कण्डकीमा दुईजना र लुम्बिनीमा एकजना गरी तीनजना उम्मेद्वार मात्रै शेखर कोइराला र रा गगन थापा पक्षले पाएको छ चारजना दावी गरेका मदेश मा तिनजना मात्रै पाएपछि महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले लिखित असहमति जनाएका छन् मधेसमा मधेसी मूलका व्यक्ति नभएको भन्दै नेता अर्जुन नरसिंह केसी र बलबहादुर केसीले पनि लिखित असहमति जनाएका छन् त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्तिका लागि पुनः दरखास्त आह्वान गरिएको छ उपकुलपति नियुक्तिका लागि नाम सिफारिस गर्न गठित छनौट तथा सिफारिस समितिले आज सूचना जारी गर्दै दरखास्त आह्वान गरेको हो इच्छुक व्यक्तिले कार्यविधिमा उल्लेखित कागजात सहित सूचना प्रकाशित भएको मितिले पन्ध्र दिनभित्र दरखास्त दिन सक्नेछन् यसअघि प्रकाशित भएको दरखास्त आह्वानको सूचना रद्द गरेर समितिले पुनः नयाँ सूचना जारी गरेको हो समितिले यही पोष बेस गति शुक्रबार सूचना जारी गर्दै उपकुलपतिका लागि दरखास्त आह्वान गरेको थियो बारे विवाद भएपछि आइतबार रद्द भएको सूचना जारी गरिएको थियो गत शुक्रबार प्रकाशित सूचनामा विश्वविद्यालयको पदाधिकारीमध्ये कुनै एक पदमा कम्तीमा तिन वर्ष काम गरेको बेहोरा खुलेको विवरण पेश गर्न सूचना निकालेपछि त्यसको विरोध भएको थियो विवाद सिर्जना भएपछि कुलपति एवं प्रधानमन्त्री प्रचण्डले नै सच्याएर अर्को सूचना निकाल्न निर्देशन दिएका थिए सोही अनुसार पुरानो प्रक्रिया रद्द गरी नयाँ सूचना निकालिएको हो नयाँ सूचनामा कुनै प्रावधान उल्लेख नगरी छनौट तथा सिफारिस सम्बन्धी कार्यविधि दुई हजार असी बगोसिम उपकुलपतिको पदमा दरखास्त दिन इच्छुक र योग्य व्यक्तिबाट दरखास्त आह्वान गरिएको छ भनिएको छ र कागजातका सन्दर्भमा कार्यविधिमा उल्लेखित कागजातसहित दरखास्त दिन भनिएको छ प्राइम समाचार जारी छ हामी विश्रामपछि आउँछौ विश्रामपछि पुनः स्वागत छ अब बाकी समाचार द्वन्दकालमा तत्कालिन विद्रोहीले पक्ष र सरकारका पक्षबाट सिदै मानिसलाई ताकेर गोली हानेर मारिथे अहिले पछिल्ला दिनहरूमा त्यस्तै प्रकृतिको घटना दोहोरिन थालेको छ एक साताको अवधिमा प्रहरीले चलाएको गोली प्रहारबाट तीनजना युवाले अकालमै ज्यान गुमाएका छन् सशस्त्र युद्धको झल्को दिने गरी हिजो आज दैनिक जसै युवाहरू गोली हानेर मारिन थालेका छन् घटना हुनुको कारण जेसुकै होस् त्यसलाई नियन्त्रणमा लिनका लागि प्रहरीले सुरुमै गोली हान्न पाउने अधिकार यो देशको ऐन नियम कानुन कसैले पनि दिएको छैन कुनै पनि आन्दोलनका क्रममा भिड उत्तेजक बन्यो भने त्यसलाई नियन्त्रणमा लिन प्रहरीले भिडमा ठेल्ने लाठी प्रयोग गर्ने पानीको फोहोरा हान्ने अश्रु ग्यास प्रयोग गर्ने घुँडा भन्दा मुनि रबरको गोली हान्ने जस्ता विभिन्न चरण प्रयोग गरी भिड नियन्त्रण विफल भए मात्रै अन्तिम स्थितिमा सम्बन्धित निकायको आदेशमा मात्रै गोली चलाउने हो त्यो पनि घोडाभन्दा तल तर पछिल्लो समय प्रहरी यति निर्दयी बनेर नागरिकमाथि गोली ठोक्ने गरेको छ कि उसले गोली हान्नुभन्दा पहिलेका कुनै पनि चरण प्रवेश नै गर्दैनन् हिजो आज यस्ता सभा सम्मेलन तथा आन्दोलनहरूमा जाने असक्षम प्रहरी कमान्डर र प्रहरी नेतृत्वका कारण यस्ता अप्रिय घटनाहरू घट्नु दुःखद भएको पूर्व प्रहरी अधिकारीहरू बताउँछन् पूर्व प्रहरी अधिकृत डिआइजी केशव अधिकारी भन्छन् यो भिड नियन्त्रण गर्ने सिद्धान्त विपरीत हो यसरी सिधा सिधा मान्छे मार्न कसैले पनि पाइँदैन र त्यो भिडको उद्देश्यको के उद्देश्य हो त्यसको सूचना प्राप्त गर्नको लागि सुरक्षा निकायहरू चाहिँ एक कदम पछि हट्ने विड्रहल गर्ने पनि त रणनीति हो नि आक्रामकै भएर चाहिँ नि भिडलाई चाहिँ नि सिद्धाउँछु भनेर जुन बल प्रयोग गर्न जान्छौँ नि त्यो बल प्रयोगको सिद्धान्त विपरीत हो विड्रहल पनि एउटा चाहिँ नि भिड नियन्त्रणको रणनीति हो त्यो चाहिँ नि अप्नाइएको देखिएन गरेको छ तर गोली चलाउनै पर्ने आवश्यकता भए अघि भिडलाई स्पष्टसँग चेतावनी दिनुपर्ने भनिएको छ तर पछिल्ला घटनाहरूमा तिनजना युवामाथि प्रहरीले सिधा सिधा गोली, गोली हानेर हत्या गरेको छ यो राज्यले गरेको हत्या हो पौष तेह्र गते शुक्रबार प्रहरी यति निर्दयी बनेर जाइ लाग्यो कि राज्यले रोजगारी दिन नसके पनि विदेश जान देऊ भन्ने बेरोजगार दुई युवाको गोलीहानी हत्या भयो त्यस्तै उक्त घटनाको एक साता नबित्दै सरहीको बरहवा नगरपालिका छ स्थित प्राथमिक स्वास्थ्य केन्द्रलाई स्तर उन्नतिको विषयलाई लिएर भएको प्रदर्शनमा प्रहरीले गोली चलाउँदा स्थानीय जयशङ्कर शाहको मृत्यु भएको थियो सो घटनाको विरोधमा अहिले पनि दैनिक प्रदर्शन भइरहेको छ उनको सब अझै प्रशासनले कर्फ्यू लगाउनु पर्ने युवाहरूलाई गोली ठोकेर मार्न पाइन्छ नियत र योजना स्पष्ट जवाब छैन शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा गृह मन्त्रालयले काम गरिरहेछ र माता निकायहरूले खास गरी यो शान्ति सुरक्षा आफैमा धेरै निकाय र आगामी नागरिकसँग जोडिएको विषय भएको हुनाले यसमा नागरिकको र सरकारवाला सबै निकायको र गृह मन्त्रालयको समन्वय हुन आवश्यक छ त्यो समन्वय थप वृद्धि गर्ने हिसाबमा गृह मन्त्रालयले आवश्यक थप समन्वय गरिरहेछ र यो किन के भन्ने विषय अहिले बोलिहाल्न अलिक हतारो हुन्छ त्यो छानबिन समितिको प्रतिवेदन आएको प्रतिवेदन आएपछि त्यो विषय खुल्ने नै छ यता सरकारी निकायहरूको घटना पश्चात छानबिन गर्ने भन्दै विभिन्न समिति पनि बनाउँछन् र यसो छानबिन समिति गरे जस्तो पनि गर्छन् तर घटना सधैँ फेरि उही र उस्तै दोहोरिन्छन् अनि जनताको ज्यानलाई दस लाखमा मोलमलाइ गरी मृतकको परिवारलाई मुखमा बुझो लगाउने गरेको छ तर घटनाका विषयमा सत्य तथ्य र दोषीलाई कारवाही भन्दा पनि जनताको आँखामा छारो हालेर पन्छििने गरेको छ राजधानीको कपनमा स्थानीयहरू लामो समयदेखि हिलो धुलो र दुर्गन्धबाट पीडित छन् नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाको निर्वाचन क्षेत्र रहे पनि थापाको बोली सरह विकास भने हुन सकेको छैन पटक पटक ताकेता गर्दा पनि समस्या समाधान नभएपछि कपनका स्थानीयहरू आन्दोलनको तयारीमा रहेका छन् कपाललाई हरेक वर्ष डुबानको समस्यामा पार्ने क्षेत्र यही नै हो अब यो कहिले व्यवस्थापन हुन्छ निकै चासोको विषय बनेको छ महामन्त्री गगन थापाज्यू काठमाडौँ निर्वाचन क्षेत्र नम्बर चारका सांसद गगन थापाज्यू तपाईँ के हेर्दै हुनुहुन्छ यहाँको चाहिँ एकदम बर्खा चाहिँ एकदम डुबान हुन्छ सर यहाँ अत्यधिक डुबान हुन्छ यहाँ यो सबैभन्दा यो बक्स कलबर नगरेर हो हेर्नु होइन यो एरिया तपाईँको आजभन्दा दुई वर्ष सर यो दुई दुई ढलन डुब्थ्यो घरहरू टेन्डर आह्वान गऱ्यो बिचैमा टुङ्गाएर गइदियो अब भनौँ न त्यो पाँच सय मिटरको ठाउँमा दुई तिन सय मिटर चान्चुन मात्र भएको छ कारण त्योभन्दा माथि भएको छैन अन्त त्यो हामीले चाहिँ बारम्बार धेरै ताकेता ताके गरेर ताके भनौँ न मन्त्रालयदेखि लिएर अब तपाईँको केपिडिएलदेखि लिएर सबै ठाउँमा महान पनि गयौँ थुप्रोचोटि त्यो बाटो चाहिँ कम्प्लिट भइदियोस् जहाँसम्म बन्नु पनि हो त्यहाँसम्म चाहिँ बनिदियोस् चाहिँ अनि सबैलाई सहज हुन्थ्यो अब पानी परियाला त त्यहाँ सबै जहिले नि होइन डुबानै हुन्छ भन्नु पनि लाज लाग्नु लागि अब त है यो डुबानको बारेमा त हामीलाई त कपन भनेपछि त डुबान क्षेत्रमा बस्नुहुन्छ तपाईँ भन्छ जहिले पनि फोटोहरू भिडियोहरू त राखिरहेको हुन्छ है हामीले अब कुरा गरिरहेछौँ अब यसपालि चाहिँ हुन्छ होला गगन दाईले चाहिँ बजेट दिनुभएको छ अरे भनेर सुनेछौँ अब यसपालि लास्ट आशा हो यो अब यसपछि त हामीले के गर्न सक्दैनौँ अब के अरे सबैजनाले बर्खा आउने बेलामासम्म काम हुन्छ अनि त्यसपछि फेरि बन्द हुन्छ देखिहाल्नु भयो नि यो चाहिँ बजेटको सुनिश्चितता छैन भने त्यसलाई टेन्डर निकाल्नु भएन टेन्डर निकालिसकेपछि यति ठेकेदारले काम गर्छन् भने गरेको कामको चाहिँ भुक्तानी पाउनु अहिले अरू बाइसौँ अरब तेइसौँ अरब हामीले सुनिन आउँछ देशभरिको काम गरेको ठेदारहरूले पैसा बाजे ठेदारहरूले त्यो काम गरेपछि त कामदारहरूलाई दिनुपऱ्यो सामान ल्याएको चाहिँ भुक्तानी दिनु पर्यो त्यस कारणले यो चाहिँ काम यदि छैन भने त्यसलाई निकाल्नु भएन छ भने चाहिँ तत्काल त्यो जति काम हुन्छ त्यो अनुसारको चाहिँ पेमेन्ट पनि दिने चाहिँ व्यवस्था गर्नुपऱ्यो आज हामी पचासौँ पल्ट तपाईँको डेलिगेसन गइसकेपछि एकाउन्नौपट पटक आउनुभएको तपाईँ एकाउन्न पटकमा चाहिँ उहाँ आउनुभएको उपत्यका विकास प्राधिकरणको चाहिँ आयुक्त त्योभन्दा पहिला अर्को आयुक्त हुनुहुन्थ्यो सर आउनुभयो उहाँ त्यस पछाडि आज आउनुभयो उहाँको चाहिँ जिम्मेवारी होइन सिमदरमा बसेर अफिसमा बसेर यहाँको चाहिँ बसेसी थाहा हुन्छ यहाँ आएर गर्ने कि नगर्ने हाम्रो यो हामीले उहाँहरूलाई अनुरोध अनुरोध गरेको हौँ आग्रह गरेको हौँ हामीले तपाईँको शान्तिपूर्ण रूपमा भन्दाखेरि उहाँहरूले मान्नु भएन यो कलवर बनेन भने हामी उपत्यका विकास प्राधिकरणको अफिसमा गएर हाम्रो अनसन बस्नु तयार छौँ पब्लिक तयार छ उहाँहरू आएर घन्टा बस्न सक्नुहुन्छ यहाँ आएर वर्षायाममा वर्षा आयो बाढी आयो भन्दा भन्दै बित्छ अहिले हिउँदको समय हो यो बेलामा विकास गर्नुपर्छ यो बेलामा पूर्वाधारमा आएका समस्याहरू व्यवस्थापन गर्नुपर्ने स्रोत साधनहरूलाई व्यवस्थापन गर्न गर्नुपर्छ हामी यहीँबाट सरकारवाला निकायको ध्यान आकर्षण गराउन चाहन्छौँ अहिले पत्रकारहरूले किन कपरमा त देखेको म भन्छु पानी पर्दाखेरि जहाँ पनि जोखिममा हामी जोखिममा परेको भन्नु मिल्दैन कि एक डेढ घन्टा पानी पर्दाखेरि पानी जम्छ त्यसलाई जोखिम भन्न मिल्दैन त्यसलाई नियन्त्रणको लागि निरन्तर रूपमा हामी लागिरहेछौँ अब हामी नियन्त्रण गरेरै छोड्छौँ किन भन्दा आयोजना पनि लन्च गरिसकेका छौँ त्यो आयोजना पनि भइसकेको भएर तपाईँहरू धुखुला कैद आयोजना अन्तर्गतको रूपा नियन्त्रण भएर आयोजना आइसकेपछि अब त्यसलाई ढुक्काउनुहोस् ढिगो रूपमा राज्यसँग पैसा सीमित भएको हुनाले छिटो भनौँ हुन नसकेको हो आश्वासन दिन चाहन्छु अब हामी समयमा हामीले अलिक आश्वासन होइन काम गर्ने प्रति गर्ने हामी म प्रतिबद्धता व्यक्त गर्छु किनभने हामी त यही काम गर्न आएको हो नि होइन हामी सरकारमा हामी छौँ हामीले त्यो अनुसारै गर्छौँ जन जन मानसको चाहिँ के छ चा त भने त्यही अनुसारले हामीले गर्नुपर्छ उहाँहरूको बोली के छ त्यही अनुसारले गर्नुपर्छ म यहाँहरूको चाहिँ जुन यो समस्याहरू छ त्यसलाई समाधान गर्न म प्रतिबद्धता जनाउन चाहन्छु पूर्ण रूपमा चाहिँ समस्या समाधान नभए पनि केही आंशिक राहत पाउनेसम्मको अवस्था सृजना कहिले हुन्छ कति समय लाग्दा अघि पनि मैले तपाईँलाई भने जसको लागि बन्दैन उहाँको लागि त आंशिक भन्ने नै हुँदैन बन्नेलाई हन्ड्रेड पर्सेन्ट हुन्छ नबन्नीलाई शून्य पर्सेन्ट हुन्छ दुईवटा ठेक्का हाम्रो जारी छ र बाँकी ठेक्कामा अहिले चाहिँ बजेटको के हामीले तत्काल यो वर्ष थोरै पैसा मागेर ल्याएर हामीले केही समाधान गर्न सकिने अवस्था छ भने त्यसको लागि प्रयास गर्छौँ कर मैले कर्मचारी रूपमा यति चाहिँ भने भोट माग्ने बेला आउने नमस्कार गर्ने मलाई चाहिँ भोट चाहियो भने हामी यो वर्ष यसो गर्छौँ भन्छौँ छैन हामीले गगन कुमार थापालाई पनि चार वर्ष जिताएर पठाइसक्यौँ होइन अहिलेसम्म भएको छैन अब अहिले जसले गरे पनि हामीलाई त पार्टी सम्बन्ध भएन हामीलाई चाहिँ काम हुनु पऱ्यो जसरी पनि यो ठाउँको डुबानबाट मुक्त हुनु पऱ्यो यही बिन्दुबाट कपनमा हरेक वर्ष आममा बाढी सुरु हुन्छ कैयौँ नागरिकले अनाहकमा ज्यान गुमाउनुपर्छ तर यो समस्या अहिलेसम्म समाधान भएको छैन यसअघि पनि नेपाली काङ्ग्रेस नेतृत्वको सरकार थियो त्यस बखत पनि यो समाधान हुन सकेन अहिले पनि नेपाली काङ्ग्रेस सरकारमा सहभागी छ र यो क्षेत्र नेपाली काङ्ग्रेसले नै प्रतिनिधित्व गरिरहेको छ प्रतिनिधि सभा निर्वाचन क्षेत्रको हिसाबले तसर्थ अहिले पनि यो कपनको बाढीको समस्या उत्पत्ति गर्ने थलोको समाधान भएन भने

देवोत विश्वविद्यालयको भी उपकुलपति नियुक्तिका लागि पुनः दरखास्त आवाह्न सूचना प्रकाशित भएको मितिले 15 दिन भित्र दरखास्त दिन सकिने प्राइम समाचार अहिलेलाई सकियो हेर्दै गर्नु होला फ्राइज एचडी नमस्कार